आफैलाई ती भिडियो हेर्दा नराम्रो लाग्छ, बोल्न नहुने कुरा बोलिएछ भनेर पछुतो लाग्छ भनेर भन्नुभएको छ, त्यो अनलर्निङ प्रोसेस पनि हो। अनि अर्को कुरा, र बाजमा गरिएको त्यो तपाईँको ऱ्याप तपाईँले लेखेको हो कि होइन? त्यसो भए त तपाईँको म्यानिफेस्टो म आज किन पत्याउने? भोलि तपाईँले गरे यो मैले गरेको होइन भन्नुहुन्छ भने यस्तो कुरा होइन। तर त्यसमा चाहिँ महिला विरुद्धका सेन्टिमेन्ट धेरै थिए, त्यो त्यो विधानै त्यस्तै हो। तपाईँले एकचोटि अमेरिकन ऱ्यापडाटरहरू हेर्नुभयो भने त्यहाँनिर त्यस्तै तरिकाले हुन्छ। त्यसमा चाहिँ यतिसम्मको सहनशीलता चाहिन्छ कि जुनसुकै लेभलमा त्यो एकदम जुनसुकै लेभलमा गिरेर अथवा उठेर होस् अथवा हिँडेर होस् त्यो आफ्नो अपोनेन्टलाई डिस गर्ने कल्चर हो। त्यही भएर मलाई चाहिँ त्यो चिज पछि गर्न मन लागेन, त्यही भएर मैले पछि छोडिदिएको हो। त्यसमा लर्न गर्नुपर्ने अनलर्न गर्नुपर्ने कुरा केही पनि छैन जस्तो लाग्छ। त्यसको आजभन्दा 8 वर्ष अगाडि किन प्रश्न उठाइएको त मलाई आजभन्दा 8 वर्ष अगाडि मलाई यही थियो त। रविन्द्र मिश्रजीले तराजुबाट उठानै भन्नुभएको मलाई म कसम खान्छु मैले चाहिँ नि यो क्यामरा भएको कारणले यो संवाद होइन है यो भएर यो मैले जोसुकै जवाब दिइरहेको छु उहाँहरूसँग संवाद हुनु पऱ्यो त्यो क्यामरा अलिक सिफ्ट गरौँ न सर त्यो आई कन्ट्याक्ट हुनुपर्छ क्या यताबाट बहिनीले चाहिँ प्रश्न उठाएको थिएँ म लुकेर प्रश्नको जवाब दिने मान्छे हो आई सुधा आई कन्ट्याक्ट पहिलो प्रश्न चाहिँ के थियो भने हाम्रो प्रज्योत सर तपाईँ किन मेट्रोको विरोधमा हुनुभयो त्यो त विकास गर्ने कुरा भयो सुन्नुहोस् है त्यो नचाहिएको केही इस्युलाई उठाएर यो विदेशीहरूले केही ल्याएको कुरा जीवन कुरो केसर विस्थापित गर्दैन मेरो टेरिटोरीभित्र मेट्रो भनेको कहाँनिरबाट उठाउने यो चाहिँ मेरो टेरिटोरी महाराजबाट चाहिँ टेकुसम्म अनि टेकु मेट्रो हुन्छ दिस रविस यता चाहिँ मेरो क्षेत्राधिकारमै नभएको कुरा गर्न मिल्छ आउटर रिङ रोड बनायो भने त्यहाँ बनाउला त्यो कहिले हेर्छ भन्दा सेन्ट्रल गभर्मेन्टले गर्छ यहाँ मेरो मैले चाहिँ एजेन्डामा हाल्नुहुन्छ त्यो नुहाउने कुरा क्षेत्राधिकार माग्ने काम गर्नु हुँदैन म काठमाडौँको मेयर हुने वाट आई हेभ टक्ड इज काठमाडौँ उपत्यका विकास प्राधिकरण भयो भने सो विल हेभ कन्स्ट्रक्सन कम्पनी इन्भेस्टमेन्ट कम्पनी इज देयर अनि त्यसको क्षेत्राधिकारभित्र सबै मेयरको कोअर्डिनेसनमा यसो गरौँ भन्ने हुनसक्छ अनि नभएको क्षेत्राधिकारमा गएर मेट्रो भन्ने कहाँदेखि कहाँसम्म पुऱ्याउनु भनेको यो यो एयरपोर्टको छेउबाट कहाँसम्म भनेको थानकोट डजन बिलोङ टु मी कालीमाटीसम्म ल्याउने हो त्यसै त्यो सेन्ट्रल पोलिसीलाई म मेयर भएँ अनि सर्वेश्वर भन्ने हो त्यसरी यो नेगेटिभ नेरेसन दिनुहुन्छ क्या वाट आर टकिङ हिज यो निड छ भने सेन्ट्रल गभर्मेन्टले हेर्नु पऱ्यो एन्ड दे सुड फाइन्ड द होइन रिसोर्स त्यो मैले क्षेत्राधिकार नभएमा कहिले प्रवेश गर्नु हुँदैन क्या सेकेन्ड सर अब एउटा प्रश्न है खास हामीले आज चाहिँ सकेसम्म क्यान्डिडेटलाई पर्सनल प्रश्न नसोधिदिनुहोस् भनेका थियौँ तर यो प्रश्न रोक्न सकिने प्रश्न थिएन भावना 24 घन्टा सोध्न पाइने भन्ने भएन मेयरको क्यान्डिडेटलाई सोध्न पाइने भन्ने तपाईँ डोन्ट ओभर रुल यो बहिनीले उठायो आई हेभ टु आन्सर फेस टु फेस सर एउटा अब मेरो प्रश्न छ राम्रो लाग्यो सर आफ्नो आन्सर यो कुराको छ यो जोगिने कुरा गर्नु हुँदैन कि यसो गरेँ यसो गरेँ हुँदैन मैले गलत गरेको भए मलाई चाहिँ जेल भन्नु पऱ्यो बुक हुनु पऱ्यो होइन मैले अब कुरा उठाउँछु सर एकैछिन एक मिनट यो यो प्रश्न चाहिँ जेन्युइन प्रश्न छ मैले यो क्यामरा हटाउँछु यो बहिनीले हेरेर आई टु आई कुरा गर्नु पऱ्यो नि त्यो क्यामरा हटाउने क्या कि बहिनी यता आउनु पऱ्यो यो एकदम जेन्युइन प्रश्न छ सरलाई बारम्बार फिरेको पनि प्रश्न भएको छैन क्या मलाई फिरे पनि किन फिर्छु आफ्नो आन्सर
तपाईको नाम चाहिँ भावना राउत एकदम जेन्युइन कुरा हो यो युथहरुको बीचमा अब आन्सर 100 टाइम तर यस्तो बेला नि खास खास टाइममा उठ्छ क्या भएको घटना सुन्नुस् है मैले चाहिँ एउटा सम्पदा विभाग भने भने हाम्रोमा अर्गनाइज ग्रामीण थिएन त म मेयर भएको ना मैले इन्भायरोमेन्ट डिपार्टमेन्ट देश देश होइन त्यो मैले गाइड गरेँ मलाई थाहा थिएन हामीले चौडवटा विभाग बनायौँ त्यो विभागमा चाहिँ होइन हामीले कर्मचारी ल्यायौँ कर्मचारीमा चाहिँ एकजना अनिल चित्रकारको ग्लोबल फिगर उहाँले के हो भने तपाईँले चिनेको खलान नानी एकजना मेरो छिमेकीलाई है मेरो एसिस्ट गराउनु भनेर ल्याएको होइन ऊ चाहिँ मेरो सिटी प्लानिङ कमिसनभित्रको एउटा चाहिँ कम्पोनेन्ट हो म माथि जाँदा सिटी प्लानिङ प्लानिङ हुन्छ एन्ड सिन टु वर्क अब 10 to 5 होला होइन अनि त्यो 5 वर्ष काम गऱ्यो उहाँले कहाँ कहाँ एसाइनमेन्ट यु आर नो त्यो म कहाँ सक्रसत चाहिँ कर्मचारी कलेक्टरलाई वास्ता गर्छ नि सो टिल द्याट टाइम नो इस्युज है इस्यु आयो नि 59 साल त म त्यसपछि राजाले मलाई के भन्छ केशव सँगै काम गरौँ भनेर है म त कम्युनिस्ट भनेको सूर्यबहादुर थापाजीले के भन्यो भने राजाको समर्थन अलि एमाले पनि बसे पनि काम गर्ने भन्यो मैले मेरो पार्टीले भनेको यु क्यान वर्क म फेरि गएको बेला म अफिसमा जान साथ 3 दिन फोहोर बन्द भयो 3 दिन फोहोर बन्द भयो है म त अझ म कर्मचारी मेरो छेउ पनि नहुने यस्तो नहुने अनि उहाँहरू चाहिँ आएपछि म त्यहाँ मेरो सफाइ कर्मचारीहरू सबैले आएर एउटा डकुमेन्ट दियो त्यसमा के रहेछ भने यो महिलाको बारे सिभिल ह्याङ गर्छ मैले यो डकुमेन्ट निकालेर कि यो अपराध हुन्छ हेर्नु उहाँले आफैले साइन गरिरहेछ उहाँलाई घिसारेर ल्याएको डकुमेन्ट छ भिजुअल है म देखाउँदिनँ हेर्नु भए तपाईँले इन्डिभिजुअली हेर्नुहोस् यो टिमले हेर्नुहोस् है त्यो महिला हिंसा यहाँ हुन्छ क्या उहाँलाई कर्मचारीले सबैको नै घिसारेर एउटा घिसारेको है लिटरली घिसारेको है त्यो चाहिँ ल्याएर ल्याएर उहाँ यसोसो गरिरहेछ एउटा मञ्चमा उभिएर उहाँले भनेछ आई कन्फेस मैले भ्रष्टाचार गरेँ मैले नहुने काम गरेँ म यो अर्गनाइजेसन बस्दिनँ भने रहेछ त्यसपछि एउटा समिति बन्यो कार्यकारी पनि बसेछ सबै चाहिँ हेडहरू बसिया छ यत्रो लामो छ है यो पब्लिस हुन्छ है अब इट्स टु मच उहाँको के क्षति हुन्छ औ हेर्नुहोला त्यहाँ उहाँले सही गरिरहेछ है के भन्छ एउटा समिति बन्यो उहाँले गरेको अपराध अरू शब्द है अपराध भ्रष्टाचार सबै छानबिन गरी उहाँले कारवाही गर्ने भनेको छ त्यसरी उहाँहरूले के भने यो सामान्य तपाईँले के भन्छ ज्यालदारी भन्ने के भन्छ ज्यालदारी के भन्छ करारको मान्छे उहाँलाई महारानी भन्थ्यो महारानी भन्थ्यो यो शब्द क्वेन गर्नु एउटा स्टाफ आत्महत्या गरेछ उहाँको कारणले आत्महत्या गरेछ तर एभिडेन्स हुँदैन नि उहाँले गरेको अपराधको बारेमा मैले भने सिउल ह्याङ होइन हर्षेल यो भन्नु पनि मिल्दैन म बौद्ध प्र्याक्टिस गर्ने म विवेचना प्र्याक्टिस गर्छु त्यसले मैले उठाएको इस्यु बुझ्नुहोस् है यो लेखेपछि यो महिला भएसम्म हामी काम गर्दैनौँ यो सहर जोगाउन कि त्यो महिलाले जोगाउने मैले आई साइड मेरो त्यो बेला मेरो क्वार्टर बनेन सी केम विथ अ हस्बेन्ड सर म फलानको होइन उहाँको हस्बेन्ड उहाँको बुवा म चिन्थेँ म त तपाईँको छोरी जस्तो सबैले सुन्नुहोस् है तपाईँको छोरी जस्तोलाई फेरि राख्नुपर्छ भने मैले भने नो मोर उहाँको भाइले यो नेवारै होइन नेवारलाई कारवाही गर्ने भनेर सहरभरि पर्दा छर्यो आई स्याक हिज ब्रड मैले भनौँ हाम्रो प्रोक्रेटमेन्टबाट उहाँले गरेर सप्लाई हाम्रो सी अर्न त्यो सबै डकुमेन्ट छ त्यो गर्ने त अरूले गर्नु पऱ्यो नि सो त्यहाँ गएपछि उहाँले धेरै प्लेट नगरेर फेरि छिन् यसको मसँग सेवटा एभिडेन्स छ क्या त्यसपछि के भयो मेरो अवधि सक्यो एन्ड वी वर्क टुगेदर एकदम नोटिस गरौँ है यो छाता किन्न लिएर म हुँदा यो जनता समाजवादी पार्टी हुँदैन नि त्यो पार्टीमा वी वर्क टुगेदर मेरो उहाँ चाहिँ प्रचारक हो मेरो चुनाव थियो उहाँले प्रचार गरे हो स्पिकर हो उहाँ तिमीले इस्यु उठेन तिमीले उठेन बिकज वी वर्क टुगेदर अब यसपछि म चाहिँ म ठाउँमा पुगेँ नि सरजी आयो उहाँ पत्रकार रहेछ थाहा छैन कहाँको एङ्कर रहेछ भएर हुनु
She was my staff, you know, Peter Dhawan. My staff, you know. But if you want to do that, you can do that. You can't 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 do that. You social contact. You can't do that. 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 Why you should go to court? She should go to court. Evidence they want on for dinner. But when they put it like this, you go to court. You go to court. You go to court. You go to court. Bring evidence. If you have your honor, if you go. You go. You're a person who can't do it. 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 You're a person who can't do